मैले नमन गरेँ। यहाँहरू सम्पूर्णलाई मेरो स्वागत छ। मेरो मलाई त्यो संस्थाको मलाई त्यति याद गरेन छु मैले। हजुरहरू रश्मि बहिनी लगायतको टिम, जहाँ डक्टर साहबको पनि नाम आएको थियो एकजना, अनि मैले कतिजना साथीहरूलाई त्यहाँ देखेँ जस्तो पनि लाग्यो। अघि म हेरिरहेको छु यहाँबाट, कतिजना सिनियर त्यहाँ पर्सनालिटी देखिरहेको थिएँ मैले, उहाँहरूलाई मैले देखिरहेको हो कि जस्तो पनि लाग्यो। धेरैजनालाई मैले यहाँबाट हेर्न को साटो पनि मैले यता क्लासतिर लागेँ। अहिले हजुरहरूलाई सबैलाई फेरि पुनः मैले स्वागत गरेँ मेरो क्लासतिर। मैले हजुरलाई डोराउन चाहेँ, यो माथि हजुरहरूले देखिरहनु भएको कुराहरू चाहिँ त्यो ब्रेनको पिक्चर हो। यो ब्रेनको पिक्चर किन मैले राखेँ भन्दाखेरि, यो मेरो क्लासै ब्रेनको फङ्सनिङ सम्बन्धी हुन्छ। हामीले के सोच्ने, कसरी सोच्ने, कसरी फङ्सन गर्छ ब्रेनले, हाम्रो बडीसम्म ब्रेनले कसरी कमान्ड गरेको हुन्छ, शरीरमा कतिवटा न्युरोन्सहरू हुन्छन्, ब्रेनमा कति सेल्सहरू हुन्छन्, यिनीहरूले कसरी कमान्ड गरेको हुन्छ हाम्रो शरीरलाई, हाम्रो शरीरले के गर्दाखेरि कस्तो बिहेभ देखाउँछ, कुन कारणले हाम्रो बिहेभियरहरू आउने हो, कुन किसिमको कुन तरिकाबाट कहाँबाट आएका हुन् हाम्रा रोगहरू, हाम्रो थिङ्किङ प्याटर्नहरू, हाम्रो बिहेभियरहरू, सम्पूर्ण कुराहरू चाहिँ हजुरको हाम्रो ब्रेनको फङ्सनिङबाट जोडिएको हुँदो रहेछ। मलाई यो एडमिट भनेर आइरहेछ, अरूहरूले पनि गर्न मिल्छ, मलाई को होस्ट मात्रै बनाइदिए हुन्छ। यामनाथ उपाध्याय भाइले गरे जस्तो लागेको थियो अघि मलाई, उहाँले नै गर्नुभयो हुन्थ्यो। यो सम्पूर्ण कुराहरू यहाँ जोडिएको हुन्छ। अब मैले यहाँ धेरै कुराहरू चाहिँ अगाडि मैले व्यक्त गर्न पाउँदिनँ, सक्दिनँ, भ्याउँदिनँ। त्यसले गर्दा मैले छोटो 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 तरिकाले हजुरहरूलाई बुझाउने कोसिस गरे हुन्छु। यहाँनिर चाहिँ यो मैले यो आध्यात्मतिर लगेर जोडेको छु। यहाँ यो चाहिँ महाभारतको युद्धको तस्विरहरू राखेको छु तल मैले। योसँग पनि हामी जोडिनुपर्छ। आध्यात्म कहीँ पनि चाहिँ आध्यात्म छुटेको हुँदैन। अहिलेको आधुनिक विज्ञानले आध्यात्मलाई खासै केही पनि होइन कि जस्तो गरेर कहिलेकाहीँ चाहिँ कुराकानीहरू गरिरहेको भेटिन्छ, वक्ताहरूले त्यसरी बोलिरहेको भेटिन्छ, एनालाइसिस त्यसरी गरेको भेटिन्छ। तर सम्पूर्ण कुराहरू आध्यात्मसँग जोडिएको छ, नेचरसँग जोडिएको छ, ब्रह्माण्डीय कानुन त्यसको लसँग जोडिएको हुन्छ। हामी जहाँ छौँ, जे गर्दैछौँ, जे खाँदैछौँ, जे बोल्दैछौँ, हरेक कुराहरू कनेक्टेड हुन्छ, त्यहाँबाट हामी परिचालित हुन्छौँ भनेर मैले यो देखाउन खोजेको। आध्यात्म र विज्ञानको हामीले चाहिँ कुनै चाहिँ एउटा चाहिँ मूल्याङ्कन गऱ्यौँ भने आध्यात्म र विज्ञानलाई चाहिँ विज्ञान चाहिँ पछि उत्पत्ति भएको, विज्ञान भनेको पत्ता लगाउने प्रक्रिया हो, भएको अलरेडी एक्जिस्टेन्ट भएको प्रक्रियाहरूलाई, अलरेडी एक्जिस्टेन्स विषयवस्तुलाई उसले अध्ययन गरेर रिसर्च गरेर ए यो हो भनेर पत्ता लगाउने हो। र आध्यात्म, नेचर र ब्रह्माण्डीय जुन कानुन छ यहाँको, त्यो जुन व्यवस्थापन छ, यिनीहरू चाहिँ पहिलेदेखि अवस्थित छ, पछिसम्म अवस्थित हुन्छ, आज पनि थियो, हिजो पनि छ र पछि पनि रहन्छ। यसलाई चाहिँ आध्यात्मलाई चाहिँ हामीले कहिले पनि अवमूल्याङ्कन गर्न चाहिँ मिलेन। मैले न्युरो साइन्स पढे पनि साइन्सको भाषा जोड्दै जोड्दै जाँदाखेरि भए, साइन्सको क्लासहरू चलाउँदै जाँदाखेरि पनि मैले कहिले पनि आध्यात्मलाई कहिले पनि छुटाइनँ र आध्यात्मको शब्द जहिले पनि जोडेर लगाएको हुन्छु मैले। संसारमा अति शक्तिशाली, अति नाम चलेका विज्ञ विद्वानहरू र साइन्टिस्टहरूले थुप्रै कुराहरू पत्ता लगाएर जाने बेलामा आध्यात्मको कुराहरू, भगवान् र कस्मिक एनर्जीको कुराहरू गरेर गएको चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा हेऱ्यौँ, रिसर्च गऱ्यौँ, उनीहरूको ब्याकग्राउन्ड पढ्यौँ भने थाहा हुन्छ। त्यसैले आध्यात्म हाम्रो लागि चाहिँ सबै कुरा चाहिन्छ, बराबरी नै चाहिन्छ, तर आध्यात्मलाई चाहिँ हामीले छोड्नै हुँदैन। आध्यात्म छोडियो भने हाम्रो जरौँ किलो सबै छोडियो, हामी जहाँबाट उत्पत्ति भएका छौँ त्यो कुरालाई हामीले छोडेर चाहिँ धर पाउँदैन हामीले। क्यालिब्रेसन ब्रेन प्रोग्रामिङ एन्ड, अब मेरो क्लासतिर मैले अलिकति अगाडि बढाउन खोजेँ, क्यालिब्रेसन ब्रेन प्रोग्रामिङ एन्ड हिप्नोटिजम भन्ने क्लास चाहिँ हो अहिले मैले चलाउन खोजेको, र त्यसको क्लासको पनि अलिकति छोटो छोटो तरिकाले हामी अगाडि बढ्छौँ। पण्डित साधु जस्ता डाक्टरहरू, धामीहरू, तपाईँले चाहिँ जहाँ जसरी गएर पनि हामी ट्रिटमेन्टहरू गर्छौँ, विभिन्न सल्लाहहरू लिन्छौँ, फ्युचरका कुराहरू चाहिँ हामीलाई चाहिँ गाइडलाइनहरू दिइन्छ ज्योतिषहरूबाट, तिनीहरू कहाँबाट परिचालित हुन्छन्, तिनीहरूको सिस्टम के हो, तिनीहरू के आधारलाई विश्वास मान्छन्, यी कुराहरू जोड्न खोजे हो मैले। न्युरो साइन्स भनेको चाहिँ तपाईँको, न्युरो साइन्स भनेको ब्रेनको विज्ञान हो। ब्रेनको विज्ञान भन्ने बित्तिकै तपाईँको हाम्रो ब्रेनमा चाहिँ तपाईँको 80 बिलियन्स न्युरोन्सको सङ्ख्या छ भन्छ। त्यहाँ न्युरल पाथ बनाइएको हुन्छ, त्यहाँबाट इन्फर्मेसनहरू, डाटाहरू लिने दिने, शरीरभरि भएको घटनाहरूलाई इन्फर्मेसन लिने दिने, कमान्ड दिने कामहरू चाहिँ न्युरोन्सले गर्छ। न्युरोन्स चाहिँ दिमागमा हुन्छ, ब्रेनमा हुन्छ। अब यो कुराहरू गर्दै जाँदा अब सबकन्सियस माइन्ड, कन्सियस माइन्ड, सुपर कन्सियस माइन्डको कुराहरू थुप्रै विद्वानहरूले चाहिँ गरेको भेटिन्छ। त्यसलाई चाहिँ
कसरी चाहिँ युज गर्ने भनेर इनफ्याक्ट कुराहरू चाहिँ प्रायः चाहिँ बोलेको पाइँदैन. हाउ टु युज कन्सियस माइन्ड, हाउ टु युज सब कन्सियस माइन्ड, हाउ टु युज सुपर कन्सियस माइन्ड, यी माइन्डहरू त छ तर यिनीहरूलाई कसरी युज गर्ने भनेर चाहिँ कम्प्लिट कुराहरू चाहिँ दिएको भेटिँदैन. मैले थुप्रै कुराहरू हेर्छु, सद्गुरुहरूको पनि क्लासेसहरू मैले हेरिरहेको हुन्छु, थुप्रै विद्वानहरू साधु सन्तहरूको क्लासहरू हेर्दाखेरि उहाँहरूले न्युरोसाइन्सको कुराहरू कोटिआएको छ, न्युरोसाइन्समा उहाँहरूले टेकेर बोलेका छन् तर ठ्याक्कै यही भयो भनेर चाहिँ पोइन्ट गर्न चाहिँ भ्याएका छैनन्, त्यहाँ दिइरहेको हुन्न उहाँहरूले. अब यसलाई सब कन्सियस माइन्ड, कन्सियस माइन्ड भनेको त तपाईँले अहिले हामीलाई मैले हेरिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, मैले बोलेको कुराहरू यहाँहरूले सुन्नु भएको छ. यहाँहरूले चाहिँ अघि चाहिँ रश्मि बहिनीले चाहिँ त्यहाँ चाहिँ उद्घोष गर्दाखेरि चाहिँ त्यहाँ मैले सुनिरहेको थिएँ. अहिले सब कन्सियस माइन्डले यी कुराहरू चाहिँ अहिले घटित घटनाहरूलाई चाहिँ अब्जर्भेसन गरिरहन्छ, सुनिरहन्छ, एक एनालाइसिस गरिरहेको हुन्छ. सब कन्सियस माइन्ड चाहिँ तपाईँको स्लिपिङ उसमा हुन्छ, उसलाई चाहिँ तपाईँले रेकर्डेड चाहिँ हुन्छ, तपाईँको माइन्डमा गएर सम्पूर्ण कुराहरू रेकर्ड हुने भयो. तपाईँले विगतका कुराहरूलाई पास्ट टाइमदेखि लिएर आएका कुराहरू हुन्छन्, जन्मिँदैखेरिकोदेखि लिएर तपाईँको चाहिँ मेमोरी चाहिँ रेकर्डहरू चाहिँ बसेको हुन्छ, त्यो रेकर्डहरू चाहिँ सब कन्सियस माइन्डमा बसेको हुन्छ. त्यो चाहिँ तपाईँको सब कन्सियस माइन्डमा चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दा सुसुप्त अवस्थामा हुन्छ, निदाएको जस्तो सुते जस्तो अलिकति एक्टिभ हुँदैन. मानिसको जीवन चाहिँ तपाईँको एउटा सेलबाट सुरु भएको हुन्छ भनिन्छ. एल्डन हबर्टले चाहिँ मानिस चाहिँ एउटा सेलबाट सुरु हुन्छ, आमाको पेटमा जुन भ्रूण बस्छ फर्स्ट 24 आवरमा ऊ चाहिँ स्टार्ट भएको, त्यो बच्चाको भ्रूण बस्छ जुन हामी जहाँ जुन आमाको पेटबाट आयौँ त्यहाँ 24 आवरभित्र हाम्रो मेमोरी सुरु हुन्छ. र त्यहाँ भएको तपाईँको आमाले पेटमा हामीलाई बोकेर हिँड्दाखेरि काहीँ ठोकियो, खाना पकाउँदा अथवा काम गर्दा कुनै कामको सिलसिलामा भने त्यो पिन्चिङ चाहिँ हामीमा आउँछ, एनिग्रामको माध्यमबाट त्यो कुराहरू आज पनि बसेको हुन्छ. त्यो घटनाहरू हामीलाई भाषिक रूपमा थाहा नहुन सक्छ तर भाषा त बुझ्दैन सब कन्सियस माइन्डले, त्यो एनिग्रामलाई चाहिँ हामीले बोकेर हिँडेको हुन्छ. त्यहाँ भएको घटना तपाईँलाई व्याख्या गर्न चाहिँ आउन्न तर त्यो घटनालाई कोडिङको प्रक्रियाबाट सब कन्सियस माइन्डले जुन भाषा बुझ्छ त्यही भाषामा रेकर्ड गरेको छ उसले. तिनै त्यो एङ्करिङहरू हुन्छन्, ती चाहिँ पछि चाहिँ तपाईँको कस्ता खालका घटनाहरू छन्. अब तपाईँ जन्मिनु भयो, 9 महिनाको हुनुभयो, पेटबाट बाहिर आउनुभयो, 1 वर्षको हुनुभयो, 2 वर्षको हुनुभयो, के देख्नुभयो तपाईँले बुझ्नु पर्दैन. त्यहाँ तपाईँले बुझ्नै पर्दैन कि तपाईँले देखेको कुरा रेकर्ड गरेर राखिदिन्छ सब कन्सियस माइन्डले. 1 वर्षको बच्चाले कुनै भाषिक रूपमा कुनै विषयवस्तुलाई व्याख्या गर्न सक्दैन, देखेको कुराहरूलाई कुनै एनालाइसिस त गर्न सक्दैन उसले, तर रेकर्ड चाहिँ राख्छ सब कन्सियस माइन्डले. त्यसको मेकानिजमले सब कन्सियस माइन्डले भनौँ त्यसले रेकर्ड राखेको हुन्छ, जुन कुरा देखेको हुन्छ क्यामेराले खिचे जस्तो गरेर आँखाले चाहिँ क्याच गरेर सब कन्सियस माइन्डमा राख्छ. त्यसले भाषिक ज्ञान नहुन सक्छ. त्यो राखेको अब 5 वर्षको हुँदाखेरि देखेको कुराहरू, आमा बुवाले भोगा बोलेका शब्दहरू, शिक्षकले बोलेका सिकाइएका गाइडलाइनहरू हुँदै हुँदै के देख्नुभयो, घटनाहरू के बित्दै गए, 10 वर्षको हुँदा के बित्दै गयो, 15 वर्षको हुँदा के बित्यो, 20 वर्षको हुँदा के बित्यो, के जानियो, कुन संस्कारलाई बुझियो, कस्तो भाषा शैलीमा हामी कुन समाजमा छौँ, त्यो समाजको सबै फोटोकपी त्यहाँ आएर बस्छ. त्यसको तपाईँको बिहेभियरल अब त्यहाँबाट आउँछ, तपाईँको बिहेभियर त्यहाँबाट आउने हो. तपाईँ क्रिस्चियन समाजमा अमेरिकामा जन्मिनु भएको हो भने त हिन्दू संस्कार मान्नुहुन्न तपाईँले, तपाईँले मान्ने त क्रिस्चियनै हो. किन क्रिस्चियन हुनुभयो तपाईँ भन्दा, तपाईँ जन्मिएको संस्कार, परिवार, देश, राष्ट्र, स्थान चाहिँ, त्यो सर्कल चाहिँ क्रिस्चियन थियो. त्यो मानिसको त केही गल्ती छैन, उसले त गाई खान सिक्छ, नेपालमा जन्मेकोले त गाईले ढोग्न सिक्ने हो. किन भयो त्यो भन्दाखेरि अटोमेटिकल्ली उसले प्रोग्रामिङ हुँदै प्रोग्रामिङ हुँदै प्रोग्रामिङ हुँदै लर्न गर्दै लर्न गर्दै लर्न गर्दै आउँछ. कति कुराहरू भाषाको भाषिक रूपमा नबुझिकन पनि उसले चाहिँ आफ्नो बिहेभियरहरू तयार गर्छ, त्यो चाहिँ सब कन्सियस माइन्डबाट हुन्छ. कुनै समयमा कुनै ठाउँमा तपाईँले चाहिँ कुनै काम गर्दै हुनुहुन्छ भने अटोमेटिकली तपाईँले त्यो काम गरिरहेको हुन्छ. गाडी कुदाउँदाखेरि ब्रेक लगाउनलाई चाहिँ तपाईँको दिमागले भन्दा पनि पहिला चल्ने चाहिँ खुट्टाले चाहिँ माइन्डले चाहिँ खासै त्यसलाई चाहिँ फोकस गरे जस्तो चाहिँ लाग्दैन. किन त्यस्तो लागेको भन्दाखेरि सब कन्सियस माइन्डले कन्ट्रोल गरिरहेको हुन्छ. तपाईँको ब्रेक कहाँ छ भन्ने पनि सब कन्सियस माइन्डलाई थाहा छ, तपाईँको स्पिड एक्सिलेटर कहाँ छ भन्ने पनि, कुन खुट्टाले कुन स्पिडमा कुन कति प्रेसर दिँदाखेरि स्पिडको कन्ट्रोल हुन्छ अथवा घटाउँछ भन्ने कुरा सब कन्सियस माइन्डमा रेकर्ड भएको कारणले तपाईँ कुरा गर्दै म्युजिक सुन्दै तपाईँ गाडी चलाउन सक्नुहुन्छ. त्यो सबै सब कन्सियस माइन्डमा प्रोग्रामिङ हुन्छ र त्यो प्रोग्रामिङ भएकै कारणले तपाईँको गाडी चाहिँ चलिरहेको हुन्छ. तपाईँले त्यहाँ कुनै लजिकल माइन्डेड लगाउनु पर्दैन, अटोमेटिक भइरहेको हुन्छ त्यो.
तपाईलाई नै थाहा हुँदैन कतिखेर ब्रेक लाग्यो, कतिखेर कुन ठाउँ क्रस भएर तपाईँ आइसक्नुभयो, तपाईँलाई थाहा नभइकन पनि त्यो गाडीको यात्रा अगाडि बढिरहेको हुन्छ। अब मैले मेरो कोर्सहरू सम्बन्धी सबै कोर्सहरू मैले यहाँ त भनेर सक्दिनँ, अहिले बताएर सक्दिनँ, कोचिङ गर्न सक्दिनँ एक डेढ घन्टाको समयमा। तर मैले के चाहिँ गर्न सक्छु भने हजुरहरूलाई आवश्यक परेको यो चाहिँ प्लिज मुभ दिस विन्डोज अवे फ्रम द सेयर एप्लिकेसन भने यसलाई त्यहाँबाट हटाउन मिल्छ भने हटाइदिनु होला। कसरी हटाउने यसलाई? यसले छल्यो क्या, यसले चाहिँ ब्लक गरिरहेछ। ओके, सर्ट कोर्स 15 आवर्स, 30 आवर्स, 45 आवर्स अनि 124 आवर्ससम्मको हुन्छ यो लाइफ चेन्जिङ प्रोग्राम। भनेको यो कुनै मोटिभेसन गरेर कुनै गफले गर्ने क्लासेसहरू चाहिँ होइन। भाषा त चाहिन्छ, शब्द पनि चाहिन्छ, बोल्नु त पर्यो, तर यी कुराहरूभन्दा नितान्त फरक हुन्छ। रि इम्प्रिन्ट योर सबकन्सियस माइन्ड भन्ने एउटा च्याप्टर भनेर लेखेको छु मैले। यो रि इम्प्रिन्ट योर सबकन्सियस माइन्ड भनेको तपाईँलाई अहिले मैले त्यो भन्दै आएको कुरा चाहिँ तपाईँमा प्रिन्ट भएको छ सबकन्सियस माइन्डमा, तपाईँका भोगाइहरू, तपाईँका बुझाइहरू, तपाईँका देखाइहरू, तपाईँका एनालाइसिसहरू, तपाईँमा आउने बिहेभियरहरू सबकन्सियस माइन्डमा प्रिन्ट भएर बसेका छन्। त्यसैले तपाईँलाई ब्याकबाट सञ्चालित गरिरहेको छ। यसलाई रिइम्प्रिन्ट गर्न पनि मिल्छ, तपाईँको बिलिफ सिस्टम हटाएर रिइम्प्रिन्ट गर्न चाहिँ नि मिल्छ। पहिलाका विश्वासहरूलाई तोडेर अर्को विश्वास राख्न मिल्छ। तपाईँको सफ्टवेयरमा जुन कोडिङ गर्नुभयो त्यही अनुसारले सफ्टवेयरले काम गर्ने हो। सफ्टवेयर निर्माण गर्दा, बनाउँदाखेरि, एप्सहरू बनाउँदाखेरि, कम्प्युटरमा राख्ने सफ्टवेयरहरू बनाउँदाखेरि तपाईँले भित्र त्यो कोडिङ गरे हुन्छ, त्यो बनाउनु भन्दा, त्यो हामीले चलाउनुभन्दा अगाडि त एउटा निर्माण गर्छ, त्यो निर्माण चाहिँ कोडिङबाट गरे हुन्छ। त्यहाँ यसो थिच्दा यो आउने, यसो थिच्दा यो आउने भनेर उनीहरूले चाहिँ त्यहाँ कोडिङमा गरे हुन्छ। कोडिङ गरे अनुसारको, कोडिङ अनुसारको त्यो सफ्टवेयर एप्लिकेसन बन्छ। त्यसै गरेर सबकन्सियस माइन्डमा कोडिङ भएको हुन्छ। कोडिङ के भयो त भन्दाखेरि तपाईँले जे देख्नुभयो त्यही जान्नुभयो, त्यही सिक्नुभयो, त्यो गएर सबकन्सियस माइन्डमा बस्यो। तपाईँले तपाईँको बुवालाई हेर्ने बित्तिकै चिन्नुहुन्छ, तपाईँले तपाईँको आमालाई हेर्ने बित्तिकै चिन्नुहुन्छ, तपाईँले तपाईँको बच्चालाई हेर्ने बित्तिकै चिन्नुहुन्छ। नचिन्न पनि सकिन्थ्यो होला। चिन्नुको कारण के भयो भने, किन तपाईँले चिन्नुहुन्छ त्यो मानिसलाई, त्यो व्यक्तिलाई, त्यो ठाउँलाई भने, तपाईँको सबकन्सियस माइन्डमा गएर त्यसको डाटा बस्या छ, डाटा बस्या छ। जुन बेला तपाईँको चाहिँ ब्रेनको मेमोरी डिलिट हुन्छ नि, के भन्छ त्यसलाई, अहिले भन्नु होला, अहिले क्लास अगाडि बढाउँदै कसैलाई याद आयो भने भन्नु होला, मैले भनिनँ। माइन्ड फर्मेट भयो भने के भनिन्छ, मानिसको माइन्ड फर्मेट भयो, मानिसलाई केही पनि शुद्धि बुद्धि छैन, छोरा पनि चिन्दैन, आमा पनि चिन्दैन, दाई पनि चिन्दैन, भाइ पनि चिन्दैन, बहिनी पनि चिन्दैन। कुन बेलामा त्यो एउटा रोगको नाम हो, त्यो पछाडि तपाईँहरूलाई आयो भने भन्नु होला, मैले भनिनँ। त्यो फर्मेट भइसकेपछि त्यो मानिसले चाहिँ आफन्तलाई पनि चिन्दैन, कति बजे उठ्ने पनि थाहा हुन्न उसलाई, कति बजे सुत्ने पनि थाहा हुँदैन, टोइलेटमा के गर्ने थाहा हुँदैन, किचनमा के गर्ने थाहा हुँदैन। किन त्यसरी थाहा नहुने भएको भन्दाखेरि, उसलाई चाहिँ अल्जाइमर, तपाईँहरूलाई याद भयो कि भएन, अल्जाइमर, हजुर साउन्ड आइरहेछ, हजुरहरूको साउन्ड आइरहेछ, हजुरहरूबाट कोही एन्सर आएन, मैले भने अल्जाइमर भएको बिरामी। अल्जाइमर के भएर भएको हुन्छ भन्दा, ब्रेनको सबकन्सियस माइन्डको सम्पूर्ण रेकर्डहरू चाहिँ डिलिट हुन्छ, मेटिन्छ। मेटिएपछि उसले कतिखेर खाना खाने, कतिखेर सुत्ने, टोइलेट के हो, किचन के हो, छोरो हो मेरो, तिमी को हो भनिदिन्छ उसले छोरोलाई त्यहाँ अगाडि जाँदा, अथवा श्रीमान अगाडि गयो भने को यो मान्छे भन्छ। किन त्यस्तो भएको भन्दा, उसको मेमोरी फर्मेट भयो, अल्जाइमर रोग भन्छ त्यसलाई चाहिँ। त्यसलाई रिइम्प्रिन्टिङ गर्न सकिन्छ, सकिन्छ त्यसलाई पनि, तर लामो समय लाग्छ। तपाईँ हामीलाई ट्रिटमेन्ट गरे जस्तो हुँदैन तिनीहरूलाई चाहिँ, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ टक्सिन, मतलब डिटोक्सिफिकेसन, शरीरका डिटोक्सिफिकेसन गर्दै, साधना गराउँदै, तपाईँको नेचुरल थेरापी गराउँदै, तपाईँको नेचुरल ठाउँमा, प्राकृतिक जङ्गलतिर लगेर राखेर, महिनौसम्म राखेर थेरापी गरेपछि त्यसलाई चाहिँ फेरि जस्ताको तस्तै अवस्थामा फर्काउन नसके पनि, अब प्रिन्ट गरेका कुराहरू चाहिँ उसले चाहिँ बिहेभमा ल्याउन सक्छ। फेस रिडिङ भनेको छु मैले, तपाईँ हामीले बोल्दाखेरि बोलिरहेका हुन्छौँ,
मैले यहाँ पोलिटिकल कुराहरू कोही पोलिटिकल मानिसलाई मैले औलाउन त खोजेको होइन, तर पनि एउटा एक्जाम्पल दिँदाखेरि प्रचण्डलाई मैले एक्जाम्पल दिएँ। मानिसले बोल्दै जाँदाखेरि भित्र सफ्टवेयरमा भएको कुरा नभनेर अरू नै कुरा घुमाएर भन्दाखेरि तपाईँले कसरी थाहा पाउने त्यो कुराहरूलाई? फेस रिडिङ भनेको त्यो लेनदेन गर्नु पर्यो, व्यवहार चलाउनु पर्यो, समाजमै बाँच्नु पर्यो। हामी साधु सन्त भएर ठुल्ठुलो कुरा गरेर मात्र चल्दैन व्यवहार जीवन। अब यो त्यो व्यवहार जीवन चलाउनको लागि चाहिँ हामी सर्वभावी हुनको लागि जीवन चलाउनको लागि चाहिँ अर्को व्यक्तिको बारेमा पनि हामीले चाहिँ रिड गर्न सक्नुपर्छ, उसले के भन्दैछ, के बोल्न खोजेको, यी कुराहरू। अब मैले पोलिटिकल लिडर्सहरूलाई एक्जाम्पल दिन खोजेँ। मैले पोलिटिकल लिडरहरूले याद गर्नु होला, ठ्याक्कै देखिने गरी चाहिँ प्रचण्डले चाहिँ के सोचेका छन्, त्यो जे उनले जे कुराहरू भित्र खेलिरहेको छ त्यो कुरालाई चाहिँ अरू तरिकाले बङ्ग्याएर भन्दाखेरि चाहिँ उनको बडी ल्याङ्ग्वेज हेर्नु होला, अलिकति एबनर्मल टाइपको देखिन्छ। किन त्यस्तो देखियो त भन्दाखेरि त्यतिखेर हामीले रिड गर्ने हो तिनीहरूलाई। रिड गर्दाखेरि उनीले सोचेको र कुरा अर्कै छ तर भनाइ अर्कै छ भने त्यतिखेर बडीले एक्सेप्ट गर्दैन उसको सफ्टवेयरलाई त्यतिखेर। अनि बडी चाहिँ बाँगिने यस्तो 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 गरेको हेर्नुभयो भने चाहिँ उहाँको त्यहाँ देखिन्छ, उहाँले चाहिँ बडीलाई चाहिँ बडी ल्याङ्ग्वेज मिलाउन सकेका छैन। बडी ल्याङ्ग्वेज किन मिलेन भन्दाखेरि उहाँले भन्न खोजेको कुरा भन्नुहुन्छ एउटा, तर भित्र प्रोग्रामिङ चाहिँ अर्कै छ। त्यो हुँदाखेरि चाहिँ हामीले त्यहाँ थाहा पाउन सकिन्छ। र कुनै मान्छेसँग लेनदेन गर्नु पर्यो, व्यवहार चलाउनु पर्यो भने अब तिमीलाई मलाई 1,00,000 रुपियाँ पैसा चाहिएको छ साथी, भोलि पर्सिको दिन ल्याएर दिइहाल्छु भन्यो भने तपाईँले उसको फेस रिडिङ गर्नुभयो भने फेस रिडिङ गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ उसले मलाई त्यसले भनेकै टाइममा चाहिँ पैसा रिटर्न गर्छ कि गर्दैन भन्ने कुरा उसको हातको चलाइबाट फेसियल एक्सप्रेसन र बडी ल्याङ्ग्वेजबाट एकदम क्लियरिटी हुन्छ। उसले तपाईँलाई दिनलाई हो कि ढाँट्नलाई हो कि ठग्नलाई हो के गर्न खोज्यो, उसलाई साँच्चै आपत परेको हो कि होइन पनि थाहा पाउन सकियो, उसले तपाईँलाई त्यो भनेको टाइममा रिटर्न ब्याक गर्छ कि गर्दैन भन्ने पनि क्लियरिटी त्यहाँबाट हेर्न सकिन्छ माइन्ड रिडिङबाट। माइन्डमा जे छ त्यो कुरा भनेन र अरू नै कुराहरू भन्यो भने चाहिँ बडीले उसलाई साथ दिएको हुँदा उकुस मुकुस गर्छ नि, प्रचण्डले उकुस मुकुस गर्छ नि बोल्दाखेरि, यसरी बोलायो भने चाहिँ बोलीमा पनि अर्कै ऊ आएको हुन्छ। मैले चाहिँ कुनै राजनीतिक आस्था भएको साथीहरू पनि हुनुहुन्छ भने त्यसलाई नर्मलाइज गरेर बुझ्नु होला, मैले एक्जाम्पलमा दिएको। अमिताभ बच्चनले हामीले क्यालिब्रेसन गर्दाखेरि अमिताभ बच्चनको राजा वीरेन्द्रको गरेका थियौँ। राजा वीरेन्द्रले हेर्नुभएको छ भने राजा वीरेन्द्रको पोजहरू फोटोहरू तपाईँको नाभीमा हात राखेर फोटो खिचाएको म्याक्सिमम् देखिन्छ, यसरी नाभीमा यसरी दुईवटा हात यसरी नाभीमै ट्याप्पै राखेको हुन्छ उनले। त्यो राख्नुको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि उनी असुरक्षित छन् है यी मानिस भन्ने बुझिन्छ। उनले जीवनमा आफूलाई सुरक्षित कहिले पनि ठानेनन्, त्यसको मतलब उनले त्यहाँ चाहिँ उनको पोज चाहिँ त्यो भनेको, यसरी बडी ल्याङ्ग्वेजहरू बुझिन्छ। कोही मान्छे छाती अगाडि ठाडो पारेर हिँड्छ भने त्योसँग टक्कर नल्याउँछ, एकदम हाइली कन्फिडेन्ट हुन्छ त्यो मान्छेहरू, फिजिकल्ली पनि कन्फिडेन्ट हुन्छ, चेतनाको लेभल कस्तो छ आफ्नै ठाउँमा रह्यो र कन्फिडेन्टली उसले चाहिँ आफ्नो काम कर्तव्य पुरा गर्न सक्छ है। त्यो छाती अगाडि राखेर हिँडेको मान्छेहरू हेर्नुभयो भने त्यो कन्फिडेन्ट लेभल हाई छ, त्यसको फेसको लेभल अलिकति थोरै नर्मलभन्दा थोरै मात्रै माथि उठायो भने त्यो मानिसहरूलाई याद गर्नुभयो भने त्यो मानिसहरू आर्थिक रूपमा सम्पन्न हुन्छन्, भित्री आफू कन्फिडेन्ट हुन्छन्, सफल मानिस पनि भनिन्छ तिनीहरूलाई। सफल भनेको त पैसा कमायो सफल भनिन्छ, तर पैसा कमाउनु नै लाई चाहिँ सफलता मानिँदैन, पैसा कमाउन भनेको सफलता हुँदैन। ढाका चोर फटाइ गरेर पनि पैसा कमाएको हुन्छ त्यो सफलता मानिँदैन, पैसा आउने बित्तिकै कमाउने बित्तिकै सफल भयो भन्नु चाहिँ उचित चाहिँ होइन, त्यो चाहिँ भ्रम हो। माइन्ड रिडिङ पनि मैले सकेँ, हिप्नोटिजम भन्छ अब तपाईँ, हिप्नोटिजम भनेको चाहिँ तपाईँले हिप्नोटाइज भनेको त बुझ्नु भएको छ, हिप्नोटिजम भनेको बुझ्नु मोहनी विद्या भन्छ नेपालीमा चाहिँ। यो हिप्नोटिजम भनेको चाहिँ तपाईँको मेडिकल लाइनमा हेल्थ विषयमा मेन्टल साइन्सले पनि युज गर्छ, यसले मेन्टल साइन्सले मेन्टल्ली तपाईँले कसैलाई ट्रिट गर्नु छ भने हिप्नोटिजम पढाए हुन्छन्। 16 शताब्दीमा एकजना फ्रान्सको डक्टरले हात काट्नु पर्ने भयो एउटा बिरामीको क्यान्सर भएर, हात काट्दाखेरि उनी त मर्ने भए। हाम्रो पार्टिसिपेसनहरू कति छ यसमा म्याम? 45 भयो, ओके।
हात काट्नु पर्ने भयो, तर हात काट्दा काट्नुको लागि त उनलाई बेहोस बनाइदिनु पर्ने हुन्छ। त्यहाँ बिरामीलाई बेहोस बनाएपछि अनि हात काट्ने हो, हातको अपरेसन गर्ने हो। र बेहोस बनाउँदा जुन केमिकल युज गरिन्छ, गर्ने बित्तिकै उनको डेथ हुन्थ्यो, मिलेन त्यो गर्न। त्यसपछि त उनलाई कुनै पनि मेडिसिन युज नगरिकन उनले हात काट्नु पर्ने भयो। मेडिकल साइन्सको हिप्नोटिजम यात्रा त्यहाँबाट सुरु भएको। 16 शताब्दीमा ती फ्रान्सका डक्टर चाहिँ इन्डिया आएर साधु सन्त ऋषि मुनिसँग कसरी चाहिँ हिप्नोटिजाइज गर्ने भन्ने कुराको कला सिकेका थिए उनले। 2 वर्षपछि उनले त्यो हिप्नोटिजम हिप्नोटाइज गर्न सक्ने विद्या सिकेर सोही बिरामीलाई उनले बिना मेडिसिन हात काटेका छन्। भनेको तपाईँको म हात काट्दैछु, तपाईँलाई म दुख्दैन, तपाईँलाई दुख्नेवाला छैन, म हात काट्दैछु भनेर। त्यहाँ पनि हिप्नोटिजमको युज हुन्छ। अब विभिन्न ठाउँमा हिप्नोटिजम युज गरेर मानिसहरूले चाहिँ मानिसलाई ठग्ने पेसा पनि बनाएका हुन्छन्। तर त्यो चाहिँ राम्रो भएन। हिप्नोटाइज गरेर कसैलाई फाइदा हुन्छ भने हिप्नोटाइजको कला सिक्दा हुन्छ। त्यो हामीले यो टपिक्समा बनाइदिएको छु। यहाँहरूले कुनै बेला मसँग पर्सनल्ली क्लासेसहरू लिन सक्नुहुन्छ। मेन्टल हेल्थ भनेको तपाईँको मानसिक रूपमा अशान्त शान्त नभएर मानसिक तनावमा बाँचेको मानिसलाई चाहिँ हामीले मानसिक रोगी रोगी भन्छौँ। आर्थिक रूपमा हुनसक्छ, सामाजिक रूपमा हुनसक्छ, पारिवारिक अवहेलनाका कारणले हुनसक्छ, रिलेसनका कारणले हुनसक्छ, यी सबै कारणले चाहिँ स्वास्थ्यका कारणले हुनसक्छ। आफ्नो स्वास्थ्य ठिक छैन भनेर मानिसले चाहिँ माइन्डले चाहिँ थिङ्क गर्यो भने पनि आफू अस्वस्थ हुने सम्भावना हुन्छ र हुन्छ नै। अब त्यस्तो छ भने पनि हामीसँग पर्सनल्ली तपाईँले यहाँ चाहिँ मैले व्हाट्सएप नम्बर मैले राख्नु भएको छ, ल बहिनीले राखे जस्तो लाग्छ, रश्मि बहिनीले के गर्नु भएको छ, छैन भने पनि 9851030748 9851030748 व्हाट्सएपमा मोबाइलमा डाइरेक्ट गर्नुभयो। यहाँ चाहिँ तपाईँले कमल किरण कटुवाल भनेर फेसबुक थ्रो अथवा कमल कटुवाल भनेर फेसबुक पेजमा आउनुभयो भने तपाईँ र मेरो कम्युनिकेसन हुनसक्छ। अब यो डायनेटिक्स भन्छ, यो डायनेटिक्स एउटा कम्प्लिट विज्ञान हो। यसको पनि म नेपालमा चाहिँ यो क्लासेसहरू पनि चलाउँछु। यो सेन्थोलोजी पनि भन्छ। सेन्थोलोजीलाई चाहिँ तपाईँको धार्मिक कुराहरू हो भन्ने बुझाइको कारणले मैले डायनोटिक्स लेखेँ। मानिसहरूले त्यसलाई बुझ्दैन, तर यो कम्प्लिट एउटा मनोविज्ञान, मानिसको साइकोलोजी, मानिसलाई स्वस्थ सफल बनाउने कम्प्लिट प्याकेज हुन्छ। यसको लाइब्रेरी नै हुन्छ। यो किताब पढेर जीवन पनि परिवर्तन गर्न सकिन्छ। तपाईँले आफ्नो जिउने शैली त परिवर्तन हुन्छ नै, तपाईँ वरिपरिको समाज परिवर्तन हुन्छ, त्यहाँबाट जोडिएका अरू अरूको पनि जीवन त्यसरी हुन्छ। नैतिकता मोरलका कुराहरू हुन्छन्, त्यहाँ इकोनोमिकल मोरलका कुराहरू हुन्छन्, आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, यी सम्पूर्ण कुराहरूको एउटा प्याकेज हो यो। यो पनि मैले नेपालमा चाहिँ क्लासेसहरू चलाइरहेको छु। यो कुनै क्लासेसहरू यो चाहिँ तपाईँलाई मैले 1 दिन 2 घन्टा 100 घन्टा 200 घन्टामा सकिन्न। यो आफैले अध्ययन गर्नुपर्छ। मैले बुक र गाइडलाइन दिने हो। यो तपाईँको जीवनभरि पढ्ने किताब हो। यो चाहिँ अरू किताबै पढ्नु पर्दैन। यो पढ्यो न्युरो साइन्स भनेको मैले व्याख्या गरिसकेका छु। न्युरो साइन्समा ब्रेन विज्ञानलाई न्युरो साइन्स भन्छ। ब्रेनले नै गर्ने हो सम्पूर्ण कुराहरू। हाम्रो जीवनमा, समाजमा, परिवारमा, धरती परिवर्तन गर्ने विकासका कुराहरू भए समाजले परिवर्तन गर्ने, धरतीलाई नै हल्लाउने काम चाहिँ दिमागले गरेको हुन्छ। त्यो दिमागको विज्ञान चाहिँ हामीले यो क्लासमा व्याख्या गर्दै गरेको, मैले ट्रेनिङ दिनेहरू चाहिँ यो ब्रेन विज्ञानकै बारेमा मैले टाइप्स अफ पर्सनालिटी पनि तपाईँले छान्न सक्नु पऱ्यो, चिन्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो। कस्तो खालको व्यक्तित्व हो यो तपाईँको अगाडि आएर चाहिँ एउटा मानिसले बिहे गर्छ, मरेर अन्तिम दिनसम्म पनि उसले आफ्नो श्रीमतीको पर्सनालिटी थाहा पाउँदैन, श्रीमानले श्रीमतीको पर्सनालिटी थाहा पाउँदैन, एक आपसमा यो कस्तो पर्सनालिटी हो भनेर नजानिकनै उनीहरू चाहिँ जीवनयापन गरेर गइसक्छन्। यो पर्सनालिटीको बारेमा थाहा पाउनुपर्छ। बढी जोड दिन्छ न्युरो साइन्सले। व्यक्तित्व कुन व्यक्ति हो, यो कुन व्यक्ति त चिन्नु पऱ्यो नि। अनि बाहुन छेत्री, न्यावर राई लिम्बू भनेर चाहिँ भनिन्छ, तर त्यसको पर्सनालिटी चाहिँ थाहा हुँदैन हामीलाई। पर्सनालिटी थाहा भयो भने तपाईँलाई काम गर्न अत्याधिक सजिलो हुन्छ। ऱ्यापोर्ट बिल्डिङ भन्ने क्लासेसहरू पनि हुन्छ मेरो। ऱ्यापोर्ट बिल्डिङमा चाहिँ तपाईँले कोही मानिससँग कुरा गर्दाखेरि त्यो मानिसलाई तपाईँले चाहिँ, यो चाहिँ बढी मार्केटिङमा युज हुन्छ। तपाईँले कुनै सामान बेच्न जानुभयो, यो नेटवर्किङ मार्केटिङमा बढी युज गरेको भेट्छु मैले ऱ्यापोर्ट बिल्डिङ चाहिँ। तपाईँको
बढी फोर्स गरेर बढी फोकस गरेर कोही मान्छेलाई आफ्नो उसमा ल्याउने हमा ह बनाउने के आफ्नै आफ्नै तालमा हिँडाउन खोज्नु चाहिँ ऱ्यापो बिल्डिङ हो। तपाईँले ऱ्यापो बिल्डिङको कला चाहिँ जान्नुभयो भने जुनसुकै पेसामा बसे पनि सामाजिक कार्य गरे पनि शिक्षण पेसामा रहे पनि डक्टर होस् इन्जिनियर होस् सबै मानिसहरू आफ्नो व्यवसायमा मानिसहरूसँग कुराकानी गर्ने मानिसहरू ह्यान्डल गर्नु पऱ्यो मानिसहरूसँग लेनदेन गर्नु पऱ्यो मानिसको सङ्गतमा नभई त कुनै व्यवसाय पनि चल्दैन। त्यसको लागि चाहिँ ऱ्यापो बिल्डिङ चाहिँ अत्यधिक युजफुल टपिक्स हो। मोटिभेट युर सेल्फ भनेर मोटिभेट आफैले आफैलाई गर्ने हो आफैले आफैलाईसँग मेकानिजमहरू हामीसँगै छन् सम्पूर्ण मेकानिजमहरू हामी अरूको पछि लागेर अरूले गरिदिएला मलाई मोटिभेट बुवाले गरिदिएला आमाले गरिदिएला साथीले गरिदिएला केही क्षमता केही हदसम्म हुन्छ बुवा आमा प्यारेन्ट्स गार्जेन श्रीमान श्रीमती छोराछोरी बाबुआमा यिनीहरूको बिचमा एक किसिमको मोटिभेसन चाहिँ हुन्छ। त्यो भन्दा पनि इम्पोर्टेन्ट मोटिभेसन भनेको चाहिँ तपाईँले आफूलाई मोटिभेट गर्नुपर्छ तपाईँले आफूसँग भएको एनर्जीलाई युटिलाइज गरेर मोटिभेट हुने सिस्टम हो। यो क्लासहरू पनि हामीसँग हुन्छ। क्यालिब्रेसन अब्जर्भेसन भनेको मैले अघि पनि भने क्यालिब्रेसन भनेको अब्जर्भेसन हो। अब्जर्भेसन भनेको चाहिँ सर र एउटा मान्छेले के गर्दैछ हेर्ने हो। क्यालिब्रेसन भनेको चाहिँ त्यो मान्छेले के सोच्दैछसम्म जान्छ दाजु मास्टर मोटिभेसनल क्लास कोही मानिसहरू चाहिँ मोटिभेसन गरेर क्लास मानिसहरूलाई चाहिँ मोटिभेट गर्दै स्टेज पर्फर्मेन्स गर्न चाहन्छ पब्लिक स्पिकर भएर समाजमा चाहिँ नाम कमाउन चाहन्छ पैसा पनि कमिन्छ त्यहाँबाट भने त्यो क्लासेसहरू पनि हामीले चलाइरहेको छौँ। मास्टर मोटिभेसनल क्लास भन्छ मोटिभेसनल क्लास चलाउने उसले गएर हामीसँग 15 दिन 10 घन्टा 15 घन्टा पढिसकेपछि उसले आफूलाई भएको फोबिया मास फोबियाबाट हटेर फ्लुएन्सी लेभल पिचिङ लेभल तपाईँको बोल्ने कसरी के विषयवस्तुमा बोल्ने कस्ता कन्टेन्टहरूमा बोल्ने आफैले रिसर्च गरेर आफैले बोल्ने प्रक्रियाहरू स्लाइड बनाएर मान्छेसँग प्रस्तुत हुँदाखेरि कसरी हुने भन्ने क्लासेसहरू चाहिँ हुन्छ। डर हटाउने कुरा पनि हुन्छ एउटा मेन कुरा चाहिँ डर हटाउनु पऱ्यो। मास पब्लिकेसन मास स्पिकिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा फोबिया डर मास फोबिया तपाईँसँग नलेज नभएर होइन तपाईँले बोल्न नचाहन्थ्या नसकेको तपाईँसँग विज्ञता हुन्छ तपाईँसँग जानकार हुनुहुन्छ तर सम्पूर्ण कुरा तपाईँसँग छ नलेज छ कन्टेन्ट छ इच एन्ड एभ्रिथिङ यु नो बट स्टेजमा जानुभन्दा अगाडि खुट्टा कमाउनुहुन्छ। त्यो फोबिया हटाउने क्लास हो यो चाहिँ मोटिभेसन क्लास भनेको चाहिँ अरू मान्छेहरूलाई गएर मोटिभेट गर्नु छ भने त पब्लिकको अगाडि जानु पऱ्यो त्यही क्लास हो। हिप्नोटिक पर्सनालिटी भन्छ हिप्नोटिक पर्सनालिटी भनेको के त भन्दाखेरि हिप्नोटाइज गर्ने अर्को मानिसलाई तपाईँसँग आकर्षित तपाईँले आकर्षित गर्न सक्ने तपाईँको व्यक्तित्वलाई हिप्नोटिक पर्सनालिटी भन्छ। त्यो हिप्नोटिक पर्सनालिटीमा चाहिँ के हुन्छ कसरी तपाईँ हिप्नोटिक पर्सनालिटी बन्न सकिन्छ भन्ने क्लासहरू चाहिँ कसरी बन्न सकिन्छ त्यो सिद्धि अब यहाँ यसले मलाई डिस्टर्ब गरिरहेको छ यो एउटा के एउटा चाहिँ पपअप आएको छ यहाँनिर त्यसपछि चाहिँ तपाईँको हिप्नोटिक कमान्ड इन एनी प्रोसेस प्रोफेसन तपाईँ जुनसुकै प्रोफेसनमा भए पनि तपाईँलाई खुबैसँगले त्यहाँ वरिपरिका साथीभाइहरूले तपाईँको सँगै काम गर्ने मानिसहरूले तपाईँलाई खुबसँग मन पराउँछन्। त्यही एउटा संस्थामा सयौँजना काम गर्ने मान्छे हुन्छन् भने एकजना दुईजनाको छुट्टै अस्तित्व हुन्छ छुट्टै किसिमको उसको व्यक्तित्व हुन्छ। त्यो किनभने उसलाई त थाहा छैन होला तर हिप्नोटिक पर्सनालिटीले काम गरेको छ उसले हिप्नोटिक पर्सनालिटी बनाएको पनि होइन त्यो चाहिँ किनकि उसको नेचर नै त्यस्तो छ। त्यो नेचरलाई हामीले कपी गर्नुपर्ने हुन्छ किन त्यो मान्छे चाहिँ त्यति प्यारो र प्रिय छ त्यो सयजनामा अरू चाहिँ किन त्यस्तो चाहिँ मानिसहरू चाहिँ ऊ जतिको आकर्षित अथवा उसलाई जतिको रेस्पेक्ट उसलाई जतिको मान्यता दिँदैन। त्योसँग पैसा छ त्यो चाहिँ सबभन्दा बोस हो त्यसलाई त मानिहाल्छ नि द्याट इज नट करेक्ट। त्यो बोस होस् या पिउन होस् आफ्नो अस्तित्व हुन्छ उसको आफ्नो व्यवहार हुन्छ आफ्नो बोलीचालीको ढङ्ग हुन्छ रहनसहन उठान बसन खानपानका सम्पूर्ण कुराहरू जोडिएका हुन्छन् त्यहाँ त्यही पिउनलाई पनि नमस्कार गरौँ जस्तो व्यक्तित्व हुन्छ नि कुनै पनि किन त्यस्तो भएको नि त्यो भनेको चाहिँ हिप्नोटिक पर्सनालिटी उसले चाहिँ जाने छ जानेको भन्दा पनि उसमा आयो अटोमेटिकली बिहेभियर त्यस्तो आयो तर हामीले चाहिँ ट्रेनिङै लिएर चाहिँ गर्न सकिन्छ नि त। कर्पोरेट अनि हिप्नोटिजम भने यहाँनिर चाहिँ कर्पोरेटिभ हिप्नोटिक फर ट्रेनर कर्पोरेटमा गएर बिजनेसमा गएर समाजमा गएर राजनीतिमा गएर आफ्नो
आफ्नो कुरा व्यक्त गर्नु पर्यो समाजमा मानिसमा साथीहरूसँग त्यो कर्पोरेटिभ ह्युप्नोटिक फर द ट्रेनर भन्छ ट्रेनिङ दिन चाहन्छ कोही मान्छे चाहिने ट्रेनर भनेर समाजमा हिँड्न चाहन्छ भने बिजनेस ट्रेनरको रूपमा स्थापित हुन चाहन्छ भने चाहिँ यो कर्पोरेटिभ ह्युप्नोटिक ह्युप्नोटिक फर ट्रेनर भनेर यो टपिक्समा चाहिँ पढाइ हुन्छ यो भनेको 15 घन्टादेखि 20 घन्टाको क्लासेसहरू यिनीहरू क्लासेसहरू र यी सबै टपिक्सहरू एक आपसमा निकै नजिक छन् र कति कुराहरू आउँछन् एउटा टपिक्स उठाउँदाखेरि अर्को टपिक्स पनि तानिएर आउँछ मैले यहाँ हजुरहरूलाई आजको क्लास चाहिँ दिन खोजेको भनेको साइकोसोमेटिक डिजिजले कसरी काम गर्छ मानिसहरू चाहिँ नै साइकोसोमेटिक डिजिजबाट कति पीडित छन् साउन्डले अलिकति डिस्टर्ब गरिरहेको छ कसको अफ गरिदिनु भयो भने मलाई बोल्न सजिलो हुन्छ साइकोसोमेटिक डिजिजबाट मानिसहरू कसरी प्रताडित छन् कसरी मानिसहरू रोगी भएका छन् भन्ने कुराको चाहिँ विषयमा मैले अलिकति व्याख्या गर्नेछु मोर देन 70% डिजिज आर कम फ्रम एनिग्राम एलन होबर्टले भन्छ मेडिकल साइन्सले चाहिँ प्रुभै गरिसक्यो 75-95% डिजिज आर कम फ्रम थ्रु सबकन्सियस माइन्ड सबकन्सियस माइन्डबाट देखेको भोगेको बुझाइबाट तपाईँको चाहिँ कुराहरूबाट चाहिँ देखेको सुनेको भोगेको रिपिटेड एक्सनबाट आउने रोगहरू चाहिँ 75-95% डिजिजहरू चाहिँ ब्रेनबाट आउँछ है भन्छ देखेर बुझेर अनि त्यसलाई रिपिटेड एक्सनमा लगेर आउने रोगहरूलाई चाहिँ साइकोसोमेटिक डिजिज भनिन्छ मेडिकल साइन्सले त 5% मात्रै छ भने हामीलाई जिम्मा लगाएर 75-95% डिजिज आर कम थ्रु सबकन्सियस माइन्ड सबकन्सियस माइन्ड मिन्स न्युरोसाइन्स भनेको हामीले नै गर्ने क्लासेसहरू यो भनेर चाहिँ कम थ्रु सबकन्सियस माइन्ड भने अब यो भन्ने बित्तिकै अब तपाईँको कोरोनासँग गएर जोडियो कोरोनासँग गएर कसरी जोडियो त भन्दाखेरि अहिले मानिसहरू कोरोना भाइरस देखेकै छैन कोरोना भाइरसको रूप कस्तो छ थाहा नै छैन तर म्याक्सिमम मानिसहरू चाहिँ थ्रेटिङको कारणले गर्दाखेरि मान्छेहरूको डेथ भइरहेछ यस्तो पनि हुन्छ भनेर कुराहरू चाहिँ आउला त्यो एक दुईजना मान्छेले नेपालमा कुराहरू उठाएका छन् अनि उनीहरूले चाहिँ त्यो की पोइन्ट चाहिँ भेटा छैन र फोबिया डर त्रासको कारणले मान्छेहरूको मर्ने सङ्ख्या चाहिँ बढी हुन्छ लागेरै मर्ने भन्दा पनि डिजिजहरू त हिजो पनि थियो फ्लु पनि थियो प्लेग पनि डिजिज भयो तपाईँको चाहिँ हजारौँ किसिमका चाहिँ डिजिजहरू छन् भाइरसहरू ब्याक्टेरियाजहरू छन् हाम्रै शरीरमा हजारौँ किसिमका चाहिँ ब्याक्टेरियाजहरू भएन भने हामी नै बाँच्न सक्दैनौँ त्यो ब्याक्टेरिया हुँदा हुँदै एउटा कुरा चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ ठुलो समस्या चाहिँ कहाँबाट आयो भन्दाखेरि चाइनामा चाहिँ किन मऱ्यो त त्यत्रो मान्छेहरू फ्रान्समा किन मऱ्यो इटालीमा चाहिँ दिनमा चाहिँ 100-200 हजारौँजना चाहिँ अमेरिकामा त्यसरी नै किन मऱ्यो भन्ने क्वेसनहरू आउँछ वास्तवमा के छ भने ती देशहरू विकसित देशहरूमा चाहिँ के छ त भन्दाखेरि गभर्मेन्ट कन्ट्रोल सोसाइटी छ क्या गभर्मेन्टले जे भन्यो त्यसलाई विश्वास गर्छ उनीहरूले बुझ्नु भने नेपालमा चाहिँ गभर्मेन्टले पनि गभर्मेन्ट सोसाइटीसँग गभर्मेन्टको कुनै लेना देना छैन जस्तो छ गभर्मेन्टलाई मारेर हिँडेको छ उसले गभर्मेन्टले बोलेको कुरामा विश्वासै छैन हामीले केपीले एउटा भाषण गर्यो भने हामी त्यो भाषण सुनेर बस्छौँ म त टिभी बन्द गरिदिन्छु प्रचण्डको भाषण आयो भने बन्द गरिदिन्छु टिभी उसले भन्छ एउटा गर्छ एउटा हामीसँग विश्वास टुटिसकेको छ उनीहरूको राजनीतिज्ञ नेताहरूको हामीसँग विश्वास टुटिसकेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ इफेक्ट नहुन सक्छ फेरि यहाँ मान्छे नमर्न सक्छ त्यहाँ चाहिँ किन मऱ्यो भन्दाखेरि एउटा कमान्ड गर्यो त्यसले चाहिँ सरकारले भने त्यो कमान्ड पालना हुन्छ 24 आवरभित्र म डेनमार्कको पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ विदिन दिस विक आज 7 तारिक छ 14 तारिकसम्ममा यो टोटल कोपेनहेगन यो कोपेन डेनमार्कभरि चाहिँ बाहिर चुरोट खाएर बाहिर निभाउँथे अनि बाहिर चाहिँ त्यो गाजा साँझा खाएर हिँड्ने ओपनली त्यस्तो थियो र विदिन दिस विक 14 तारिकसम्ममा सम्पूर्णले कसैले पनि बाहिर चुरोट खाने होइन बाहिर त्यसरी चुरोट खाएर हिँड्नु हुँदैन भनेर कमान्ड गर्यो 7 दिनभित्रमा कन्ट्रोल भयो भने त्यसरी उनीहरूले भनेको कुरा लागु नै हुन्छ त्यहाँ अब यसरी गर्दै जाँदा त्यहाँ चाहिँ प्लेसिबो इफेक्ट भन्छ क्या त्यो चाहिँ प्लेसिबो इफेक्ट भनेको चाहिँ तपाईँलाई लागोस् नलागोस् फरक कुरा हो तर काम चाहिँ हुन्छ तपाईँलाई रोग लागेको होस् या नहोस् तर तपाईँको मृत्यु हुन्छ भन्ने कुरा हो एउटा एक्जाम्पल दिएँ है त मैले अलिकति लामो हुँदाहुँदै तपाईँलाई चाहिँ एउटा एक्जाम्पल दिन्छु एक्जाम्पलले चाहिँ के बुझ्नुहुन्छ भने तपाईँले हाम्रो प्रब्लम कहाँ बिना कारण हाम्रो चाहिँ डिजिजहरू चाहिँ हामी चाहिँ बिरामी हुनुको कारण के भन्ने कुरा चाहिँ क्लियरिटी हुन्छ एक्जाम्पल वानमा मैले बोलेँ 1950 अमेरिकामा क्यान्सरको रिसर्च भइरहेको थियो क्यान्सरको मेडिसिनको रिसर्च भइरहेको थियो त्यहाँ 1950
रिसर्चको सिलसिलामा एउटा यस्तो खालको बिरामी भेटिए, थर्ड स्टेज फाइनल स्टेज अब डेथ हुँदैछ, विदिन विक विदिन टु विक्स उसको डेथ हुँदैछ, त्यो लेभलमा एकजना बिरामी भेटिए, उनको शरीरमा चाहिँ मासुका थैलाहरू झुन्डिएका थिए, बाहिर नै देखिन्थ्यो, क्यान्सर चाहिँ भित्र होइन, बाहिरै मासुका थैलाहरू झुन्डिएको सुनिएका त्यसरी। अनि उसलाई चाहिँ एउटा चाहिँ पेपर न्युज पेपरमा चाहिँ उनले पढे, पढे के भेटे भने यो क्यान्सरको मेडिसिन पत्ता लगायो, त्यो मेडिसिनको नाम चाहिँ क्राबियोजोन हो भन्ने कुरा लेखेको थियो त्यो पेपरमा। र त्यो पढ्ने बित्तिकै सम्पर्क नम्बर टिपेर उनी त्यो डक्टरकोमा गए, जाने बित्तिकै डक्टरलाई, डक्टर साहब मेडिसिन भेटिएछ, यो मेडिसिन मलाई लगाइदिनु पर्यो, म बाँच्ने थिएँ भन्ने उनले डक्टरसँग चाहिँ सल्लाह मागे अथवा रिक्वेस्ट गरे। त्यसपछि डक्टरले भने तपाईँ त तेस्रो स्टेजमा हुनुहुन्छ, अहिले तपाईँ तेस्रो स्टेजको बिरामी हो, लास्ट स्टेजमा हुनुहुन्छ, तपाईँलाई यो मेडिसिनले काम नगर्न सक्छ भन्दै थिए। त्यसो हुँदाखेरि चाहिँ उनले चाहिँ के गरे त भने फेरि रिक्वेस्ट गरे, मलाई मर्नु त छँदैछ, म मरिहालौँला, त्यो मेडिसिनले काम गरे भने त बाँच्ने थिएँ, आखिरी मेरो लाना त केही छैन, दुई हप्ता तपाईँले टाइम दिएको छ भनेपछि ल ओके ठिकै छ भनेर मेडिसिन युज गरिदिए, क्राबियोजन त्यो मान्छेलाई डक्टरले लगाइदियो। लगाइदिने बित्तिकै उनी घर गए, फ्राइडेको दिन थियो, स्याटरडे र सन्डे अफ हुन्छ युरोप अमेरिकामा, सन्डे रेस्ट गरे, स्याटरडे रेस्ट गरे, र मन्डे झन् उनी फेरि डक्टरकोमा पुगे। डक्टरकोमा पुगेर उनले चेक गराए, चेक गराउँदाखेरि कम्प्लिटली उनको क्यान्सर जिरो लेभलमा थियो। उनीमा पहिला अझ एक हप्ताको टाइम लिएर उनीमा फेरि रिसर्च गरियो, कहिले पनि उनलाई क्यान्सरै थिएन, क्यान्सर रोग लागेकै थिएन आजभन्दा अगाडि भन्ने रिपोर्ट निक्लियो मेडिकल साइन्सले। घरमा गएर जीवनयापन गर्दै थिए। दस महिनापछि हजुरको फेरि एउटा न्युज पेपर भेटे उनले, यो न्युज पेपरमा लेखेको थियो क्राबियोजोन भनेको चाहिँ मेडिसिन क्यान्सर रोगलाई ठिक गर्दैन भन्ने लेखेको थियो। त्यसपछि साँझको कुरा हो, रातभरिमा उनलाई फेरि थर्ड स्टेजमा पुगे, क्यान्सरको थर्ड स्टेजमा उनी फेरि पुगिसके त्यहाँ। उनले चाहिँ फेरि फेरि त्यहाँ गएर डक्टरसँग, डक्टर साहब म त मर्ने भएँ, यो औषधिले त काम गरेको रहेन सर डक्टर साहब भन्दाखेरि डक्टरले उनलाई मोटिभेट गरे, यो चाहिँ बाबु यो औषधिले चाहिँ काम गरेको, अहिले पछाडिको ब्याचमा आएका औषधिहरू चाहिँ डुप्लिकेट औषधिहरू हुन्, तर पहिलाको फर्स्ट ब्याचमा निक्लिएको औषधि त अरिजिनल हो। एउटा खुसीको कुरा चाहिँ के छ भने त्यो पहिलो ब्याचमा निकालिएको अरिजिनल एउटा भ्याक्सिन मसँग अझै पनि बाँकी छ भनेर डक्टर चाहिँ भित्र गए, ल्याबमा गएर डिस्टिलरी वाटर सिरिन्जमा भरेर बाहिर आएर त्यो मान्छेलाई लगाइदिए, र उनी घर गए, बिरामी घर गए, ठिक भए, हेल्दी लाइफ जिए। दुई वर्षपछि फेरि न्युज पेपरमा के भेटियो भने क्राबियोजोन गभर्मेन्टले नै कम्प्लिट रूपमा मार्केटबाट हटायो, यो चाहिँ माटो जस्तो हो, यो काम लाग्ने औषधि नै होइन, त्यत्तिकै मेडिकल्ली डक्टरहरूले चाहिँ युज गरिरहेको रहेछ, पैसा कमाइरहेको रहेछ भन्ने कुरा निकालेपछि उनी 12 घन्टा 14 घन्टाको फरकमा उनको विश्वास टुट्यो, त्यहाँ उनको डेथ भयो। तर उनी बाँच्नुको आधार चाहिँ के थियो त भन्दाखेरि विश्वास थियो। विश्वास भनेको पनि साइकोसोमेटिक डिजिज हो, साइकोसोमेटिक वेबाट आउने कुराहरू। उनीहरू मैले एउटा एक्जाम्पल दिएँ हजुरहरू, कोही मैले यहाँ देखिरहेको छु पार्टिसिपेसनहरूको 47 मैले देखेँ, अरू त मैले केही पनि देखेको छैन, रश्मि म्यामलाई देखिरहेको छु, यो कुरा भयो। अब मैले चाहिँ यसरी तपाईँको ब्रेनले काम गरेको हुन्छ, यहाँ फर्स्ट अगाडि मैले एउटा इभेन्ट लेखेको छु, त्यसपछि भिएकेटिएस लेखेको छु, त्यसपछि डिलिटेसन, जेनरलाइजेसन, डिस्टोर्सन, पिआइआर, स्टेट, पोजिटिभ स्टेट, नेगेटिभ स्टेट, साइकोलोजी, बिहेभियर लेखेको छु मैले त्यहाँ। अब यसको मिनिङ चाहिँ के हो त भन्नु होला भनेदेखि, तपाईँको दिमागमा कुन मेकानिजमबाट इन्फर्मेसनहरू चाहिँ आउने हो त, तपाईँको व्यवहार चाहिँ कसरी बन्ने, बिहेभियर चाहिँ कसरी बन्ने, यो कुराहरू हो। तपाईँले देखेको कुरा इभेन्ट भयो, घटना घट्यो, त्यहाँ घटनालाई तपाईँले हेर्नुभयो, कसरी हेर्नुहुन्छ घटनालाई भन्दा आँखाले हेर्नुहुन्छ, कानले सुन्नुहुन्छ, इमोसनल्ली पनि लिनुहुन्छ त्यसलाई, काइनेथेटिक्स वेबाट, टेस्टबाट लिनुहुन्छ अनि स्मेलबाट लिनुहुन्छ, त्यति नै हो। हामीले रिसिभ गर्ने ब्रेनमा इन्फर्मेसन्सहरू चाहिँ इभेन्टलाई बाहिर देखिएका घटनाहरूबाट
बाहिर देखिएका आवाजहरूबाट बाहिर देखिएका सम्पूर्ण कुराहरू जे देख्छौँ जे सुन्छौँ ती सबै कुराहरूलाई चाहिँ हामीले फिलिङबाट आँखाबाट भिडियोज अडिटरी काइनाथेटिक्स इमोसनल्ली पनि लिन्छौँ। कोही मान्छे मोटरसाइकल एक्सिडेन्ट परेर त्यहाँ लडिरहेको छ भने तपाईँको चाहिँ शरीरको चाहिँ रूपरेखा चेन्ज हुन्छ, तपाईँको फिलिङ्स बडीको फिलिङ्स चेन्ज हुन्छ, बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ, त्यहाँ तपाईँको टेस्टमा पनि त्यस्तै हुन्छ। अमिलो खाँदाखेरि पनि तपाईँले चाहिँ सम्पूर्ण शरीरले नै रिसिभ गर्छ त्यसको फिलिङ्स चाहिँ। स्मेलको पनि त्यस्तै हुन्छ, हामीलाई थाहा हुँदैन स्मेल लिँदाखेरि कम्प्लिट तल खुट्टादेखि टाउकोसम्म तपाईँको इफेक्ट गरेको हुन्छ त्यो स्मेलले। त्यो किन त्यसरी त्यो लिँदा लिने प्रक्रियामा त्यो भएको हुन्छ र जाने चाहिँ ब्रेनमा गएर त्यसको फिलिङ्सहरू त्यसको साउन्डको प्रक्रियाहरू त्यसको भिडियोहरू चाहिँ अब ब्रेनमा गएर जाने प्रक्रिया हुँदाखेरि त्यसरी चाहिँ पहिला चाहिँ फिल गर्छ अनि लिन्छ, डिलिटेसन भन्छ। अब थर्ड स्टेजमा आयौँ हामी, तपाईँले देखेको कुरा सुनेको कुरा एकैचोटि लगेर ब्रेनमा हाल्दैन सबकन्सियस माइन्डमा, त्यसले त्यहाँ लगेर चाहिँ तुरुन्तै चाहिँ रेकर्ड गर्दैन त्यसले। पहिला तपाईँले डिलिटेसन गर्नु भनेको चाहिँ तपाईँ यहाँबाट अफिस जाँदै हुनुहुन्छ, अफिसको बाटो तपाईँको 2-3 किलोमिटर छ, यो म अहिले पेप्सिकोलाबाट बोल्दैछु, पेप्सिकोलाबाट मेरो अफिस बानेश्वर छ भने बानेश्वर जाँदै गर्दाखेरि मेरो गाडीबाट म जाँदै गर्दा बाटोमा भएका सम्पूर्ण कुराहरू मैले याद हुँदैन। अफिसमा गएँ भने साथीले मलाई सोध्यो भने तिमी आउँदाखेरि कतिवटा जिप क्रस भयो, कतिवटा साइकल, कतिवटा मोटरसाइकल, कतिवटा मानिस, कतिवटा घर क्रस गरेर आयो भन्यो भने मलाई त्यो थाहा हुँदैन, इन्फर्मेसन डिलिट गरे हुन्छ। त्यहाँ चाहिने चाहिने कुराहरू मात्रै फोकस भएका कुराहरू मात्रै अनि भित्र जाने भयो त्यो डिलिटेसन भएर चाहिँ बाँकी रहेका कुराहरू। जस्तै कोटेश्वरमा रेड लाइट चाहिँ याद हुन्छ नि, फेरि तिमी कोटेश्वरमा रेड लाइटमा पऱ्यो कि परेन भनेर सोध्यो भने चाहिँ त्यहाँ फोकस भएको हुन्छ, परे पनि याद हुन्छ नपरे पनि याद हुन्छ, परेन भनिन्छ। त्यस्ता फोकस भएका कुराहरू चाहिँ याद हुन्छन्, अरू चाहिँ डिलिट भएर जान्छ। अनि जेनरलाइजेसन भन्छ, तपाईँको इन्फर्मेसनहरूलाई जेनरलाइज गरिदिन्छ एउटा फङ्सनले चाहिँ जेनरलाइज गर्छ। जेनरलाइज गर्दाखेरि सामान्यकरण के लोग्ने मान्छेहरू यस्तै हुन्छन्, केटीहरू यस्तै हुन्छन्, बुढापाकाहरू यस्तै हुन्छन्, जेनरलाइज गरेको थियो। इटालियनहरू म चाहिँ इटालियनहरू चोर हुन्छ भन्छु क्या, मैले त्यो चोर देखेँ दुईजना मलाई ठगेर हिँडेँ उनीहरूले। मैले इटालियनहरूको कन्सेप्ट के छ त म माथि भने तिनीहरू चाहिँ चिटिङ गर्छ भन्ने छ। अब नेपालमा चाहिँ कुन जिल्लाको मान्छे चाहिँ यस्तो हुन्छ, काभ्रेको त डन हुन्छ, कुनै के झापाको फडा हुन्छ, सेङ्गाली झाली हुन्छ, त्यो जेनरलाइज गरेर लिन्छ। जेनरलाइज गर्दाखेरि त्यो ठाउँको मान्छेको कन्सेप्ट चाहिँ के छ त त्यही मात्रै आउँछ। अब फलानु जिल्लाको मान्छे चाहिँ अत्याधिक रूपमा फटा हुन्छ भनिदियो भने अब त्यो मान्छे फटा होस् कि नहोस् तपाईँले देख्ने बित्तिकै यो फटा आयो है भनेर चाहिँ दिमागले चाहिँ त्यसरी जेनरलाइज गरेर इन्फर्मेसनहरू लिन्छ। त्यहाँ राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ, जेनरलाइज गर्ने प्रक्रिया अब डिस्टोर्सन गर्छ, अब तोडमोड गरेर लैजान्छ त्यसलाई, बुझाइलाई तोडमोड गरेर अनावश्यक रूपमा तोडमोड गरिन्छ त्यहाँनिर। र त्यसपछि चाहिँ तपाईँको कुनै इन्फर्मेसनलाई तोडमोड गरेर आफ्नो पाराले बुझिन्छ त्यहाँ। एक्जाम्पल, एकजना केटाले एकजना केटीलाई चिया खान जाउँ भन्यो भने केटीले कसरी बुझ्न सक्छ भने यसले मसँग चाहिँ गर्लफ्रेन्डै बनाउन खोज्या हो कि, यसले मसँग पैसा छैन र पैसा तिराउन खोज्या हो कि, त्यसरी तोडमोड गरेर बुझिन्छ त्यहाँ। कवि खान जाउँ भन्यो भने युरोपमा त पक्कै त्यसले अप्रोचै गरे जस्तो हुन्छ। यो बुझाइ तपाईँको बुझ्ने ढङ्गलाई तोडमोड गरेर बुझ्ने बुझिन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ फोन उठाउनु भएन परिवारमा, पारिवारिक एक्जाम्पल दिँदाखेरि लोग्ने मान्छे बाहिर गएको छ, बाहिर राति बस्नुपर्ने अवस्था हो, श्रीमतीले 10 बजे फोन गर्दाखेरि फोन उठेन भने श्रीमतीले तोडमोड गरेर इन्फर्मेसन बुझ्छिन्, पक्कै समथिङ रङ भन्ने चाहिँ आउँछ त्यहाँ। त्यसरी डिस्टोर्सन भएर, डिलिटेसन भएर, जेनरलाइजेसन भएर चाहिँ तपाईँको पर्सनल इन्टरनल रिप्रेजेन्टेसन तपाईँको विश्वास बनेको हुन्छ त्यहाँ। अब त्यो फिल्टर भएर आएको इन्फर्मेसनबाट चाहिँ तपाईँको एउटा चाहिँ प्रक्रिया भयो, त्यो त्यो आएर तपाईँको पर्सनल भित्री व्यक्तिगत चाहिँ इन्फर्मेसन डाटाहरू तपाईँले विश्वास गरेको तपाईँले बुझेको कुरा त्यहाँ आएर बस्छ। त्यसपछि तपाईँको स्टेट बन्छ। स्टेट भनेको के, तपाईँ अहिले कुन स्टेटमा हुनुहुन्छ,
ह्याप्पी स्टेटमा हुन सक्नुहुन्छ, एङ्ग्री स्टेटमा हुन सक्नुहुन्छ, डिप्रेसनको स्टेटमा हुन सक्नुहुन्छ, डराएर बस्नु भएको छ भने फुट चाहिँ त्यो स्टेटमा हुन सक्नुहुन्छ। स्टेट भनेको तपाईँको सिचुएसन, तपाईँको मेन्टल सिचुएसनलाई स्टेट भन्छ। कुनै बेला हाँसेको हुन्छ, ह्याप्पी स्टेट भयो, झगडा गरिरहेको हुन्छ, एङ्ग्री स्टेट भयो होला नि त्यो। अनि त्यो स्टेट पनि पोजिटिभ र नेगेटिभ हुँदो रहेछ। एउटा चाहिँ पोजिटिभ र नेगेटिभ मैले छुट्याएँ त्यहाँ। स्टेट दुई खालका हुन्छन्, तपाईँको पोजिटिभ नेगेटिभ। पोजिटिभ स्टेट छ भने पोजिटिभ फङ्सनिङ गर्छ। पोजिटिभ भने के, पोजिटिभले तपाईँलाई उत्साहित बनाउँछ, प्रोडक्टिभ बनाउँछ, क्रिएटिभ बनाउँछ, हर्ष उल्लासका साथ जीवनलाई अगाडि बढाउने वेमा लैजान्छ पोजिटिभ स्टेटले। नेगेटिभ स्टेटले रोग व्याधि निम्त्याउँछ, साथीभाइमा वैमनस्य, परिवारमा वैमनस्यता ल्याउँछ, त्यसको त्यही हो, तपाईँको अधोगतितिर लैजान्छ नेगेटिभ स्टेटले चाहिँ। यी स्टेट जुन बन्छ तपाईँमा, त्यो चाहिँ तपाईँको साइकोलोजी भयो। त्यही साइकोलोजी बिहेभियरमा आउँछ। अब तपाईँले सपोज एक्जाम्पल, रश्मि बहिनीले मलाई जसरी बोल्नुहुन्छ, मैले उहाँलाई ओहो तपाईँले बोलेको मिलेन अथवा तपाईँले चाहिँ ऊ गरेको मिलेन भन्नुभन्दा, तपाईँको बोलीमा, व्यवहारमा, सोचाइमा, अनि भोगाइमा, अनि फेरि अझै पछाडिको कुरामा गएर त्यहाँबाट कजबाट तपाईँको बिहेभियर आएको हुन्छ भनेर बुझ्नुपर्छ। त्यो हुँदाखेरि भनेको वैमनस्यता चाहिँ हुँदैन। मानिस मानिसको बिचमा रिस, राग र वैमनस्यताको कमी हुन्छ। त्यसपछि यसले त मलाई देखाएको बिहेभियर त उसको आफ्नो होइन, उसको भोगाई बुझाइको कुराहरू भन्ने कुराहरू जोडिँदै जाँदा तपाईँको प्रब्लमहरू चाहिँ सल्भ हुन्छ। तपाईँहरू हामी चाहिँ समाजमा स्वस्थ शान्त रहन चाहिँ सक्छौँ, ह्याप्पी बन्न सक्छौँ। त्यसरी तपाईँले चाहिँ अब फलानाले चाहिँ मलाई मुख छाड, त्यसलाई पनि मुख छाड दिन्छु, फलानाले मलाई ठगो म पनि ठगिदिन्छु, फलानाले मलाई ठगो भने किन ठगो भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो कज इफेक्ट। अब यो बुस्ट योर कति मिनट भयो मलाई थाहा भएन, मैले मोबाइल हेरेँ, 5 बजे छ सायद, 5:15 हामीले 4:15 यो क्लास सुरु गरेका थियौँ होला। अब मैले यो कम्प्लिट कुरा कोर्सहरू चाहिँ पुरा गर्न मलाई सक्छु जस्तो मलाई लागेन। बलराम हेयर, न्युरोन्स भनेको के त भन्दाखेरि, शरीर दिमागमा भएको न्युरोन्सहरूलाई जसरी मैले त्यहाँ पिक्चरमा देखाएको छ त्यसरी नै बसेको हुन्छ न्युरोन्सहरू। न्युरोन्स पनि सेलै हो, न्युरोन्स चाहिँ ब्रेनको सेललाई न्युरोन्स भनिन्छ। अनि त्यो न्युरोन्सहरू 80 बिलियनको सङ्ख्यामा, 80 देखि 100 बिलियनको सङ्ख्यामा न्युरोन्स हुन्छ भन्छ। एउटा न्युरोन्ससँग 10,000 न्युरोन्सको कनेक्सन हुन्छ, फेरि 10,000सँग 10,000-10,000को न्युरोन्स हुन्छ, त्यसलाई न्युरल पाथ भन्छ। त्यो न्युरल पाथको कनेक्सनबाट हाम्रो शरीरमा भएका अरू अरू बडीमा, खुट्टा, हात, नाक, कान, घाँटी, पेट भित्र भने फङ्सनहरू, किडनी, लङ्स, हर्ट, इच एन्ड एभ्री अङ्गहरू सबैसँग चाहिँ कनेक्सन चाहिँ राखेको हुन्छ। यसले त्यहाँ घट्ने घटनाहरूसँग पूर्ण जिम्मेवार हुन्छ न्युरोन्सहरू। तपाईँले म बिरामी भएँ भन्नुभयो भने न्युरोन्सले पहिला म बिरामी भएँ भन्ने सोच्नु पऱ्यो, तब मात्रै अब यात्रा सुरु हुन्छ। अब बिरामी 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 सेलहरूमा ट्रान्सफर्मेसन हुन्छ त्यो इन्फर्मेसनहरू। आइएम विक भन्नुभयो भने विक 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 गर्दै तपाईँको सेलहरूमा जान्छ। अब सेलहरू चाहिँ शरीरभरि हुन्छ, हेर्नु सेलहरूको सङ्ख्या चाहिँ 37.2 ट्रिलियन्सदेखि 60 ट्रिलियन्स सङ्ख्यामा सेलहरू हुन्छ भने चाहिँ, सेलहरू भनेको सेन्सर हो। फेरि एउटा सेलको क्यापासिटी कति भन्दा 1.4 भोल्टेज भनेर, एकदमै ठुलो इलेक्ट्रिक क्यापासिटी भएको शरीर हुन्छ हाम्रो। कहिलेकाहीँ खुट्टा झामझाम गर्छ, हात झामझाम गर्छ, करेन्ट लागे जस्तो हुन्छ, अह करेन्टै लागे जस्तो भयो भन्छ नि, करेन्टै लागेको हो। त्यो हाई क्यापासिटीको करेन्ट हुन्छ हाम्रो शरीरमा। एउटा सेलमा 1.4 भोल्टेजको करेन्ट हुन्छ भनेको तपाईँ मल्टिप्लाई गर्नुहोस् 37.2 ट्रिलियन्सदेखि 60 ट्रिलियन्सको सङ्ख्यामा सेल हुन्छ। यति ठुलो मेकानिजम, यति ठुलो इलेक्ट्रिक भल्युम हाम्रो शरीरले बोकेर हिँडेको हुन्छ। अब यो सेल र न्युरोनसँग हरेक समय तादम्यता हुन्छ। ब्रेनले अर्डर गर्ने हो, कमान्ड गर्ने हो सेलहरूलाई, न्युरोन्सले बिरामी हुने कि स्वस्थ हुने, खुसी हुने कि एङ्ग्री हुने, रिसाउने कि खुसी हुने, घुम्न जाने कि घरमा सुत्ने, कुन काम गर्न जाने कि कुन कामतिर लाग्ने, कुन बाटोतिर लाग्ने, सम्पूर्ण कुरा न्युरोन्सले गर्छ। तपाईँ स्कुलबाट घरबाटमा आउँदै हुनुहुन्छ, अफिसबाट घरमा आउँदै हुनुहुन्छ भने त्यत्तिकै तपाईँ आएको चाहिँ हुँदैन, तपाईँलाई न्युरोन्सले गाइड गरेकै हुन्छ। शरीरले त्यो यात्रा तय गर्छ अनि त्यत्तिकै तपाईँ सुई सुई घर आएको हुँदैन,
वास्तै नभइकन तपाईँ घर पुग्नुहुन्छ, वास्तै नभइकन अफिस पुग्नुहुन्छ, स्कुल पुग्नुहुन्छ, तर त्यहाँ अटोमेटिक इन्टर्नल्ली अटोमेटिक फङ्सनिङ भइरहेको हुन्छ। थाहा नै नपाइकन तपाईँ चाहिँ लामो बाटो तय गरिसकेको हुन्छ, थाहा नै छैन जस्तो लाग्छ, बाटो कतिखेर क्रस गरे तपाईँलाई थाहा हुँदैन। अटोमेटिक इन्टर्नल्ली फङ्सनिङ गरिरहेको हुन्छ, त्यसले अवेरनेस जगाइरहेको हुन्छ, शरीरमा एनर्जी दिइरहेको हुन्छ, कमान्ड पनि गरिरहेको हुन्छ, डोराइरहेको हुन्छ हामीलाई। तर यो फङ्सनिङ न्युरोन्सले गराउने हो, न्युरोन्सले सेललाई कमान्ड गर्छ तपाईँ बिरामी हुने कि स्वस्थ हुने कि नहुने, न्युरोन्समा भर पऱ्यो। मानिसहरू तपाईँलाई चाहिँ बाहिर अहिले तपाईँले अब अर्को एउटा कुरा चाहिँ मिडियाबाजीलाई कन्ट्रोल गर्नु होला। मिडियाबाजीलाई कन्ट्रोल गर्नु मिन्स टेलिभिजनमा आएका कोरोनाका न्युजहरूलाई आजदेखि स्टप गर्नु होला, डेथ बडीहरू हेर्ने, कतिजना मरे, कतिजना सङ्क्रमित भए, यसलाई बन्द गरिदिनुहोस्। यो बन्द गरियो भने तपाईँको न्युरोन्सहरूले चाहिँ रिफ्रेस हुन्छ, तपाईँको न्युरोन्समा चाहिँ इन्फर्मेसन आउने भयो। यदि हेर्नुभयो भने फेसबुकमा हेर्नुभयो, नेटमा हेर्नुभयो, टेलिभिजनमा हेर्नुभयो, ल्यापटपमा हेर्नुहोस्, चाहिँ तपाईँको हरेकचोटि 160 मरे, 33,000 सङ्क्रमित भए, 33,000 हुन् कि 50,000 हुन् छोडिदिनुहोस् त्यो। तपाईँले त्यो यदि त्यो हेरिरहनु भयो भने त्यो डेथ बडी र त्यो सङ्क्रमितको सङ्ख्या हेर्दा हेर्दै तपाईँलाई झन् चाहिँ रोग लाग्ने सम्भावना चाहिँ 95% भने नि त अघि 95% चाहिँ साइकोसोमेटिकबाट आएर लाग्ने रोगहरू। तपाईँ जानै पर्दैन, रेस्टुरेन्टमा जानै पर्दैन, स्कुल जानै पर्दैन, कलेज जानै पर्दैन, बजार जानै पर्दैन, तपाईँलाई घरमै आएर कोरोनाले चाहिँ लाग्ने हो। त्यो भनेको तपाईँको थट्सबाट शरीरसम्म आएर मनोशारीरिक भन्छ त्यो चाहिँ साइकोसोमेटिक भनेको मनोशारीरिक रोग। त्यसलाई चाहिँ तपाईँले चाहिँ बन्द गरिदिनु भयो हेर्नलाई न्युज इन्फर्मेसन भने तपाईँ सुरक्षित हुनुहुन्छ। अब हेर्न छोडेर पनि आफू त सुरक्षित बस्नु पर्यो, सफा सुग्घर नुहाइधुवाइ गर्नु पर्ला भन्नु त मैले भन्नु पर्दैन त्यो कुरा त। आफू सुरक्षित रहनुको लागि इन्फर्मेसन पनि ठुलो डरलाग्दो कुरा हुन्छ, अनि मिडियाले चाहिँ डरलाग्दो भाषामा शैलीमा नभएको कुरा पनि हो कि जस्तो पारेर बोलिदिँदाखेरि हामी पीडित हुन्छौँ, प्रताडित हुन्छौँ। यो क्लासेसहरू चाहिँ मैले अब यहाँ मैले 7 चक्रको बारेमा पनि पढाउँला भनेको थिएँ। यस चक्रहरूलाई एक्टिभेसन कसरी गर्ने, एउटा चक्र एक्टिभेट भयो भने के हुन्छ, सहस्र चक्र, आज्ञा चक्र, थ्रोट चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वादिष्ठान चक्र, मणि तपाईँको जुन मूलार चक्र, यिनीहरू चक्रहरूको काम के हुन्, के फङ्सन गर्छन्, यिनीहरूलाई एक्टिभेसन गर्न के गर्नुपर्छ भन्ने क्लासेसहरू पछाडि कुनै दिन यहाँहरूले अर्गनाइज गर्नुभयो अथवा पर्सनल जोडिनु भयो भने यसको विषयमा यहाँहरूसँग मैले उ गर्छु। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।